साइडमा देख्न सक्छौ एई सँग फाइट गर्न सक्छ एईलाई अनिर्भर स्पट गर्दिन्छ एई नक डाउन हुने सम्भावना ओके एईको किङ बिलाई अनि नक डाउन गर्छन् डी लुजन सरले र फिनिश अप पनि गर्छ वाडु अगाडि पनि डी वार विथ एम4 अगाडि पनि आरएक्स ट्री वाला देख्ने छन् ट्री वाला तोरे ओके गाडी ब्लास्ट गर्दिन्छन् र गाडीले चाहिँ जान्छ डी अन टपले केटीएम गयो रेन्जालाई नक डाउन गर्छन् भने अन टपले फिनिश अप पनि गर्दिन्छन् केटीएम गयो रेन्जा केटीएम को अब रोयला बन्ने छ लास्ट म्यान स्ट्यान्डिङ उनीहरु विथ फुल स्क्वाड अनि 8 किल छ लेट्स सी गाइस डीआरएस या फिर कप्स या फिर डी कलर आने वाला चिकन डिनर आएन सक्नुहुन्छ क्लोज रेन्जमा पनि 4 टाइम्स यसको ब्याटास गरेर स्प्रे गर्दै गरेको अन टपलाई देख्न सक्छौँ मेबी गाडी लिएर अरू पनि आउने कोसिसले किल्स धेरै लिन सकेका छैनन् इन्भल्भमेन्ट धेरै भएको छैन उनीहरूको फाइटमा 69 आनालाई नक डाउन गर्छन् डी रोटेडले ओके अन टप कभरमा बसिरहेको छन् अरू पनि भन्ने कोसिस गर्नेछन् ओके नक डाउन भएको छ सबै गरेर वाटलाई देख्न सक्छौँ र यतिकैमा विनर विनर चिकन डिनर जोनबाट बुगा अब लास्ट प्लेयर स्ट्यान्डिङ फ्रम ई 9 डी रोटेड सर मेबी त्यहाँबाट जम्प गर्नेछन् एन्ड यहाँ एभ्रीबडी स्पाइकी वानलाई पनि ओके बुगालाई पनि फिनिस गरिदिन्छन् बी रेटेड सरले अब केटिएम रेज 2v4 को सिचुएसन केटिएम रेज केटिएम को वार हेड एन्ड सुरज दुईजना प्लेयर मात्र बाँकी छ सुरज नक डाउन गर्दिन्छ लास्ट प्लेयर स्ट्यान्डिङ फ्रम केटिएम एन्ड वार हेड पनि फिनिस अप गर्दै डीले आजको दोस्रो चिकन डिनर लिन सफल हुन्छ डी अन टपले एउटा राम्रो यहाँबाट इनिसियल फाइट निकालेका छन् र नक डाउन गर्न सफल पनि देख्न सक्छौँ एङ्कर स्पोर्ट्सको दि पर्सन अगाडि पनि आउँछन् र उजी लिएर आएका थिए एन्ड नक डाउन गरिदिन्छन् फेरि यतापट्टि अन टप सरले उडी उडिकन फिनिस अप गर्ने कोसिस र देख्न सक्छौँ 2 किल चाहिँ सेक्योर भइसकेको छ एङ्कर स्पोर्ट विवेकलाई देख्न सक्छौँ एउटा अलिकति टाढाबाट चाहिँ उसले कभर फायर दिने कोसिस गर्दैछ लास्ट प्लेयर स्ट्यान्डिङ फ्रम एङ्कर स्पोर्ट गाडी देख्न सक्छौँ मेबी उसले यहाँबाट फल ब्याक गर्नुमा धेरै नै राम्रो हुनसक्छ लेर्सिभले यहाँबाट फल ब्याक गरेको छन् तर पनि उतापट्टिबाट स्पट गरिसकेको छ गाडी ब्लास्ट गर्ने कोसिस गर्दै निकै नै ड्यामेज छ यो गाडी एक सट मात्र अब कनेक्ट भयो भनेदेखि यहाँबाट फिनिस गरिदिन्छन् र यहाँ देख्न सक्छौँ अन टपले यहाँबाट 3 किल्स निकाल्दछ पनि यहाँनिर देख्न सक्छौँ स्प्रे आइरहेको छ हाई भोल्टेज थोरै यहाँनिर एङ्गल पाइसकेको छन् र नक डाउन गर्न सफल निकै नै राम्रो नक डाउन निकालेको छन् डिसिपु सरले पक्कै नै आउन सक्छ धेरै टिमहरू छन् डी अन टपले नक डाउन गरिदिन्छन् हाई भोल्टेजबाट कुरी पनि एउटा नक डाउन हुन्छ सिपु अगाडि बढ्ने कोसिस गर्दै सिपुले नक डाउन गर्नुपर्ने हुन्छ यहाँनिर एकदमै लो एचपीमा त्यहाँ बचेका छन् क्लाउड क्लाउडको हेल्थ देख्न सक्छौँ क्लाउड एकदमै लो एचपीमा बचेका छन् अल्जी र एकजना प्लेयर बाँकी छन् यहाँनिर एकदमै लो एचपीमा छन् थोरै एउटा मात्र गन्छ कनेक्ट भयो भने पनि धेरै नै गाह्रो हुनसक्छ यहाँनिर र एचपीलाई वाइप आउट गरिदिन्छ डीले बट लुजिङ अन टप र योङमिन अलिकति लोअर ग्राउन्डमा भएको कारणले अलिकति डिसएडभान्टेज भएको देख्न सक्छौँ यही सोसोलाई फिनिस अप गर्दै डी सिफु सर यो ठाउँमा र अर्को एउटा किल पनि सेक्योर गर्न सक्छ माफिया निन्जा मात्र सोलो सर्भाइभ गरिरहेको छन् केटिएम वार हेडमाथि निकै नै राम्रो एउटा नेट पठाइएको छ तर ओके फिनिस अप गरिदिन्छन् डी वाडुसरद्वारा यहाँनिर देख्न सक्छौँ 4 किल्स निकालिदिन्छ र उसले मेडिकेट युज गर्नको लागि अब त्यहाँनिर खोज्नै पनि देखिन्छ ओके लास्ट प्लेयर स्ट्यान्डिङ फ्रम योङमिन योङमिनको लागि लास्ट प्लेयर थिए लास्ट प्लेयर एन्ड यहाँनिर देख्न सक्छौँ डी घुसी घुसिकन आनेको छ वाडुसरलाई यहाँ देख्नु देखाइदिएका छन् गेम ओके भित्र पनि आइसकेको छ ओके उताबाट डी आउँछन् डीले नक डाउन गरिदिन्छन् र यहाँ देख्न सक्छौँ लास्ट प्लेयर स्ट्यान्डिङ हाई भोल्टेज हाई भोल्टेज एउटा लास्ट प्लेयर मात्र स्ट्यान्डिङ छन् र अब यतिकैमा चाहिँ गेम सकिने स्थितिमा पुगिसकेको छ र गेम सकिन्छ विनर विनर चिकन डिनर वानमा डेड आई गाइज विथ 3 चिकन डिनर 82 प्लेसमेन्ट पोइन्ट 65 किल्स 147 टोटल पोइन्ट्स